नमस्कार, कार्यक्रम पर्दा बसाइका कथाहरूको यो नयाँ श्रृङ्खलाको साथमा छु म विनिता छेत्री। साताको दुई दिन यसै समयमा आउने कार्यक्रम पर्दा पछाडिका कथाहरूमा हामी विभिन्न क्षेत्रका विशेष व्यक्तित्वहरूसँगको अन्तरङ्ग कुराकानी यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ विगत 3 दशकदेखि नेपाली सिने क्षेत्रलाई आफ्नो कर्मथलोको रूपमा चाहिँ काम गर्दै आउनुभएका एकदमै वरिष्ठ हुनुहुन्छ, एकदमै उहाँको चाहिँ धेरै उपनामहरू रहेको छ र भर्खरै मात्रै नेपाल चलचित्र निर्माण सङ्घको अध्यक्ष पनि हुनुभएको छ। उहाँलाई धेरै धेरै बधाई तथा शुभकामना पनि दिन चाहन्छौँ। र चलचित्र कर्मी हुनुहुन्छ, उहाँले चाहिँ देशभक्तिसँग रिलेटेड धेरै चलचित्रहरू चाहिँ बनाएर विशेष गरेर नेपाली दर्शकहरूलाई चाहिँ हाम्रो नेपाली भूमि नेपाली माटोको बारेमा चाहिँ धेरै कुराहरू चाहिँ बुझाउने प्रयास पनि गरिराख्नु भएको छ। र आज हामीसँग हुनुहुन्छ उनी विशेष व्यक्तित्व वरिष्ठ व्यक्तित्व नवल खड्का हुनुहुन्छ। उहाँका विगतका सङ्घर्षका अनि सफलताका तिता मिठा अनुभवहरूलाई चाहिँ जस्ताको तस्तै कार्यक्रमको बसाइमा चाहिँ म समावेश पनि गर्नेछु। र सँगै उहाँले चाहिँ भर्खरै मात्र एउटा नयाँ मुभी चाहिँ बनाउँदै हुनुहुन्छ काँडे तार, त्यसको पनि निर्माण कामहरू चाहिँ सबै उहाँले सकाइसक्नु भएको छ, अब प्रदर्शनको तयारीमा रहेको छ चलचित्र काँडे तार। र यो मुभीको लागि पनि उहाँलाई धेरै धेरै सफलताको शुभकामना भन्दै यति बेला चाहिँ म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर नमस्ते, अनि धेरै धेरै स्वागत छ। धन्यवाद। पर्दा पछाडिका कथाहरू हेरेर बसिरहनुभएका दर्शकहरूमा न्यानो अभिवादन। मैले सुरुवातमै भने काँडे तारको अन्तिम तयारीमा हुनुहुन्छ होइन, कहिलेदेखि प्रदर्शनमा आउँदैछ चलचित्र काँडे तारको? अब लगभग तपाईँले भने जस्तै काम सिकिसकेको छ, ल्याबको कामहरू। अब टिजर त युट्युबबाट आइ नै सकेको छ, धेरै दर्शक श्रोताले हेरेर मन पनि प्राय दिनुभएको छ, त्यसको लागि थ्याङ्क यू सो मच भन्न चाहन्छु दर्शकहरूलाई पनि। सँगै चाहिँ अब हामीले यो नयाँ वर्षको लागे सँगसँगै वैशाख 2 गते चाहिँ यो यसको एउटा टाइटल गीत छ, काँडे तार भन्ने टाइटल गीत छ। त्यो टाइटल गीत चाहिँ हामी पहिला युट्युब मार्फत दर्शकमा प्रस्तुत गर्दैछौँ, त्यसपछि हामी सेन्सरमा जान्छौँ, अनि सेन्सर पास भइसकेपछि यसलाई चाहिँ हामीले देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शक र श्रोताहरूको माझमा यो चलचित्र त्यसपछि हामी घोषणा गर्छौँ कि यो मिति भनेर एउटा तय गर्छौँ। सबै अब प्रदर्शक हल व्यवसायिक साथीहरूसँग डिस्ट्रिब्युटर साथीहरूसँग बसेर एउटा राम्रो डेट फाइनल गरेर एउटा देशभक्तिपूर्ण चलचित्र आम दर्शक श्रोताहरूमा पुर्याउने हामी जमर्को गर्नेछौँ। त्यसको लागि चाहिँ अब 2 हप्ता जति हामीले चाहिँ त्यसको लागि वेटिङ गर्नुपर्ने हुन्छ डेट कोर्नको लागि चाहिँ। ओके, यो चलचित्र तपाईँले किन बनाउनु भयो, यो चलचित्र हेर्नको लागि दर्शकहरू किन हलमा जाने र यो चलचित्रको मिसन चाहिँ के हो? सबैभन्दा पहिला कुरा त यो चलचित्र काँडे तार मैले किन बनाएँ भन्दाखेरि चाहिँ मलाई के लाग्छ भने मैले यो देशको माटोको मायाले मैले यो देशको अब के भन्ने होइन माटोको मायाले नै भन्नु पऱ्यो, यो देशको मायाले मैले यो चलचित्र बनाएँ कि म नेपाली हुँ र नेपाली भएर जन्मिसकेपछि नेपालप्रतिको मेरो दायित्व छ, जसरी मेरो जन्म दिने बुवामाप्रति हरेक छोराछोरीको दायित्व हुन्छ, त्यसै गरी आफ्नो जन्मिएको मातृभूमिप्रति पनि सबैले दायित्व निर्वाह गर्नुपर्छ, थोर बहुत जति सकिन्छ इमान्दारीपूर्वक गर्नुपर्छ भन्ने मलाई लाग्छ। र विगतमा यही सोचका कारणबाट मैले 10 गजा, भीमदत्त, आवाज, क्रान्ति लगायत चलचित्रहरूमा अभिनय गरेँ, निर्माण गरेँ होइन, सँगै अहिले त्यसैको कडीको रूपमा चाहिँ त्यसको निरन्तरताको रूपमा काँडे तार भन्ने चलचित्रसम्म उहाँ म आइपुगेको छु। यसको खास गरेर चाहिँ अब हामीले जति पनि फिल्महरू बनाइरहेका छौँ इन्टरटेनमेन्टको लागि मात्रै बनाइरहेका छौँ, चलचित्र इन्टरटेनमेन्ट हुनुपर्छ, त्योभन्दा बाहिर म पनि जान सक्दिनँ। फिल्म इन्टरटेनमेन्ट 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 फेरि भनिन्छ, त्यो हो पनि, तर इन्टरटेनमेन्ट सँगसँगै हामीले सन्देश पनि दिन सक्छौँ, हाम्रो माटोको सुगन्ध हामीले पास गर्न सक्छौँ, हामीले हाम्रा मौलिक चलचित्रहरू हाम्रो मौलिकपनहरू हामीले चाहिँ ती कुराहरूलाई पनि सामाजिक हाम्रो अवस्थालाई अथवा हाम्रा विविध पक्षहरूलाई लिएर पनि हामीले हाम्रो झर्रा फिल्म पनि बनाउन सक्छौँ, टिपिकल हाम्रो ताकि सबैले हेर्दाखेरि एटलिस्ट यो चाहिँ हाम्रो देशको समस्या होस् हो
अथवा यो मेरो छिमेकीको समस्या हो अथवा यो मैले नै भोगिरहेको जस्तो मतलब फिल होस् प्रत्येक नेपालीहरूले नेपाली फिल्म हेर्दा त्यो महसुस गर्नुपर्छ भन्ने मलाई लाग्छ. त्यस कारणले गर्दाखेरि मैले यी खालका चलचित्रहरू चाहिँ हामी आम हामी नेपालीहरूले भोग्दै आएको सुन्दै आएको हेर्दै आएको विषयहरू हुन् जस्तो सीमा मिसीको कुराहरू नेपाली दर्शकले मन पराउला नि त यस्ता खालको चलचित्रहरू. मलाई के लाग्छ भन्दाखेरि नेपालीले खोजेको चलचित्र चाहिँ नेपालीपनकै हो भन्ने मलाई लाग्छ र देशलाई माया गर्ने अथवा देशभक्तिपूर्ण भावना भएका चलचित्रहरूलाई नेपालीहरूले माया गर्नुपर्छ र गर्नुहुन्छ भन्ने कुरा म विश्वस्त छु. जस्तो 10,000 मुभीहरू मैले बनाएँ धेरै अत्याधिकै चलेको चलचित्र हो होइन. हाम्रो सीमा मिच्यो भनेर 10,000 मिच्यो भनेर बनाएको थिएँ त्यो बेला त्यो इस्युलाई उठाएको थिएँ. अब अहिले चाहिँ आएर यो सीमा मिच्यो भनेर मात्रै पुगेन किनभने अब यसको सोल्युसन भनेको चाहिँ वाल सहितको कार्यकाल बार लगाऊ र त्यसमा करेन्ट प्रवाह गरौँ र त्यसपछि हाम्रो जुन छिमेकीसँगको आवाज चाव छ त्यसमा परिचय पत्र सुरुमा गरौँ त्यसपछि पासपोर्ट सिस्टम गरौँ. वर्ल्डमा काहीँ पनि छैन तपाईँको चाहिँ हामी जस्तो चाहिँ नि विभिन्न युरोपको उदाहरण दिन्छौँ काँक्राको उदाहरण दिन्छौँ नि ती मुलुकहरू पनि वास्तवमा परिचय पत्र नदिखाइकन एक देशबाट अर्को देशमा छिर्न दिन्नन् होइन. तर नेपाल र भारत मात्रै यस्तो देश हो जहाँ चाहिँ तपाईँको चाहिँ ओपन बोर्डर छ र चाहिँ त्यहाँ बिना चाहिँ चेक जाँच आवाजत गर्न पाइन्छ. त्यसैले यो राखिराख्नु भनेको चाहिँ हामी जस्तो सानो मुलुकहरूको लागि चाहिँ खतरा छ कि हाम्रो लिपुलेक लिम्पियाधुरा कालापानी सुस्ता होइन महेशपुर होइन हाम्रा विभिन्न चाहिँ मिचिएको खबर हामी दिनहुँ हामीले सुनिरहेका छौँ हेरिरहेका छौँ भोगिरहेका छौँ त्यो पीडाबाट हामी चाहिँ प्रताडित छौँ. त्यस कारणले गर्दाखेरि यसको सुनसुन चाहिँ अब सीमामा कार्यकाल बार लाउनुपर्छ भन्ने कुरा हो र जब ओपन बोर्डरको कारणबाट चाहिँ तस्करीहरू मानव बेचबिखनका कुराहरूदेखि चेलीबेटी बेचबिखनका कुराहरूदेखि हात हतियार ओसपसको कुराहरूदेखि लिएर होइन जस्तो कोरोना अस्ति भर्खरै मात्रै हामीले महामारी भोग्यौँ कोरोना जस्तो महामारी पनि चाहिँ नि यो ओपन बोर्डरको कारणले सुनमार्ग भयो क्या. बिना चाहिँ मान्छे घरभित्र छिँदाखेरि नेपाललाई धेरै ठुलो असर पऱ्यो. यदि त्यस्तो खालको चेकजाँच गरेर मात्रै सीमित मान्छे आउजाउ गर्ने अवस्था बनेको थियो भने हामी नेपालीलाई खासै कोरोनाले असर पार्दैन थियो भन्ने मलाई लाग्छ क्या. त्यस कारण त्यो पनि एउटा कारण हो ओपन नेपाली दर्शकहरूले मन पराउँदैनन् नि होइन त्यस्तो पनि नभनौँ किनभने राम्रो चिजलाई राम्रो तरिकाले नबनाएर चाहिँ मन नपराएको भन्ने लाग्छ मलाई. अब दर्शकहरूले त खोजिरहेको चलचित्र हो जस्तो मलाई चाहिँ लाग्छ. जस्तो काँथे जस्ता 10,000 जस्ता चलचित्रहरू चाहिँ दर्शकहरूले खोजिरहनु भएको छ र यो चलचित्र नेपालमा मात्र होइन विश्वभरि छरिएका नेपालीहरूले यो कहिले आउँछ भन्ने एउटा चाहिँ एउटा सबैले ड्रिम रूपमा सपना एउटा चाहिँ अबको मुभी चाहिँ एउटा राम्रो मुभी हेर्ने एक जुन आशा अभिलाषा राखेर वेटिङमा बसिरहनु भएको छ भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ. म चाहिँ त्यो जहिले पनि हरेक कुरा सघन पाटोबाट हेर्छु. सघन पाटोबाट हेर्दाखेरि यस्ता चलचित्र चल्नुपर्छ. यदि नेपाललाई माया गर्ने हो नेपालको अस्तित्वलाई बचाउने हो भने यी चिजहरूले प्रमोसन पाएन भने र विदेशी फिल्महरू चाहिँ यहाँबाट करोडौँ अरबौँ पैसाहरू चाहिँ बटुलेर लाने र हाम्रो भएको भित्र भएको पैसाहरू पनि विदेशी फिल्महरूले बाहिर लैजाने हामी खोक्रो हुने र हामी चाहिँ हाम्रा प्रोडक्टहरू चाहिँ देशैभित्र हामीले चाहिँ हाम्रा फिल्महरू हेरिएर भने त्यो पैसा पनि तपाईँको चाहिँ अब लगानीकर्ता पनि मर्ने र यहाँका सबै कलाकार प्राविधिक हल व्यवसाय गर्ने निर्माताहरू पनि डुब्ने त्यसले गर्दाखेरि हामी चाहिँ खोक्रो भएको भए हुने र भोलिका दिनमा चाहिँ अब यो देशलाई पनि कसैलाई फेरि भाडामा चाहिँ चलाइदियो भन्नुपर्ने अवस्थामा पुग्न सकिन्छ. योतिर चाहिँ आम दर्शकहरू श्रोताहरू अथवा आम नेपाली जनताहरू सचेत हुनुहुन्छ र सचेत बन्नुपर्छ भन्ने उद्देश्यका साथ केही न केही मेसेज दिने भन्ने हिसाबले यो प्रयत्न मेरो निरन्तर जारी छ. हेरौँ म आशावादी छु दर्शकहरूले मलाई न्याय दिनुहुन्छ. ओके इतिहासकै कुराहरूलाई समेटेर चाहिँ मुभी चाहिँ किन बनाउनुहुन्छ तपाईँले? इतिहास होइन मैले वर्तमानको विषयले नै उठाएको छु समसामयिक विषय नै उठाएको छु. यो चाहिँ कस्तो भयो कार्यचार चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ हाम्रो नेपाल देश उत्पत्ति कसरी भयो अथवा यसको इतिहास के छ स्थापना यो कसरी हुन पायो नेपाल कसरी रहन गयो यसमा चाहिँ खास खास समयमा को को कहाँ कहाँबाट आए जस्तो इतिहासमा के भनेको छ भन्दाखेरि विभिन्न के अरे चाहिँ कोही मङ्गोलबाट कोही होइन विभिन्न मुलुकहरूबाट चाहिँ यहाँभित्र छिरे अनि यहाँ यो के अरे भित्ताहरू फोर्दै अथवा खेतबारी बढाउँदै अब ओडातिर लुक्दै बस्दै चाहिँ सभ्यता चाहिँ विकास भयो
हाम्रा चाहिँ विभिन्न चाहिँ त्यसरी चाहिँ यहाँ नेपालभित्र विभिन्न ठाउँबाट आएर चाहिँ बसोबास गरेका हुन् र पछि विभिन्न कालखण्डमा विभिन्न खालका चाहिँ राज्य शासन पद्धतिहरू भए र त्यसरी भोलि एका चाहिँ यो पछि आएर चाहिँ एउटा एकीकृत गरे भन्ने टाइपको जो इतिहास एउटा इतिहासको चाहिँ कालखण्डले त्यो बताउँछ। अर्को चाहिँ धर्म ग्रन्थले चाहिँ के भन्दो रहेछ भने मानवको उत्पत्ति र मानव सभ्यताको विकास चाहिँ नेपालबाट भएको हो र नेपालबाट विशेष गरी फैलिएको हो, बाहिर आएको होइन, बाहिर आएको भनेर इतिहासविदहरू भन्नुभएको छ। अनि धर्मग्रन्थले चाहिँ त्यो वाल्मीकि रामायणमा 30 सर्गदेखि 35 सर्गसम्म चाहिँ स्पष्ट के लेखेको रहेछ भने मानव उत्पत्ति र त्यसको सभ्यताको चाहिँ विकास नेपालबाट भएर विश्वभरि फैलिएको हो भन्ने छ। अब धर्मग्रन्थ गलत हो या तपाईँको चाहिँ नि इतिहासविदहरू गलत हो त्यो मलाई थाहा छैन, त्यो चिज पनि हामीले देखाएका छौँ फिल्ममा, त्यहाँबाट सुरु गरेका छौँ पिक्चर र अहिलेको वर्तमानको अवस्थामा जो खालको अघि मैले भने नि समस्याहरू र त्यसको निराकरणको अब के कारणले गर्दाखेरि चाहिँ हामीले आज यो आवश्यकता पर्यो त भन्दा एउटा राज्यलाई पनि घस्घसाउने र छिमेकी यो कार्यकार बार बढाउनु भनेको दुई देश बिचमा चाहिँ बोलचाल बन्द गर्नु होइन क्या, झन् त्यसले चाहिँ हाम्रो जस्तो घर छरछिमेकमा पनि त वाल लगाएको हुन्छ हामीले होइन, पर्खा लगाउँछौँ नि त बार बारेका हुन्छौँ ताकि अर्को वस्तुभाव हाम्रोमा नछिरोस्, हाम्राका कुखुराहरू होइन पाठाहरू अर्काकोमा नपसोस्, केही नखाइदियोस्, ताकि ओल्लो पल्लो घरलाई अप्ठ्यारो पर्दाखेरि दुःख पीडा पर्दाखेरि एकअर्काको सुहागीबाट बस्ने हो नि त छिमेकीहरूको हो, हामी त्यस्तै चाहन्छौँ क्या कि हामी दुई देश बिच र ती देशभित्रको हामी दुईवटा ठुलो मुलुकको बिचमा जो नेपाल छ त्यो सिमानामा कायता बार लगाउनु भनेको चाहिँ तपाईँको चाहिँ उनीहरूसँग अरस सद्भाव कायम गर्नु हो कि र उनीहरूसँग चाहिँ एउटा असल मित्र भएर सधैँ एउटा सहयोगी छिमेकी भएर बस्नु हो, चाहे कहिले सीमा मिच्यो भनेको छ, कहिले कोटाका पस्यो भनेको छ, कहिले हतियार समातियो भनेको छ, कहिले हाम्रा चेलीबेजीहरू बेगबेन गरेर चाहिँ तेस्रो मुलुक हुँदै चाहिँ के अरे अर्को तेस्रो मुलुक पुऱ्यायो भनेको छ, होइन मुम्बई पुऱ्याएको छ भनेको छ, यस्ता खालका यावतको रासो छरीको कुराहरू छ होइन विविध कुराहरू छ, त्यस कारणले गर्दा यो कुराहरूलाई न्यूनीकरण गर्न चाहिँ उपाय यही नै हो होइन, यी कुराहरूको लागि चाहिँ न्यूनीकरण यही हो, सीमा कुरा विषयलाई यहाँ पुर्याइएको छ। यसमा अहिलेदेखि नै के चाहिँ कुरा बाहिरिएको छ भने काँडे तारको विषयमा एकदमै मोटो रकम चाहिँ तपाईँले खर्चिनु भएको छ अरे भन्ने कुरा पनि बजारमा एकदमै धेरै फैलि बनिसकेको छ होइन, त्यो भएकोबाट कति रकम चाहिँ खर्चिनु भयो? लगानी त राम्रै गरिएको छ किनभने विषयवस्तुमा पर्दामा देख्ने कुरामा कम्प्रोमाइज गर्ने कुरा भएन, अहिले यो महँगीले यस्तो ढाड सेकाइरहेको छ जनताहरूको, अनि अब सबै तपाईँको फेरि यो ऋण पार्न अब तपाईँको चाहिँ ब्याङ्कबाट लोन लिएर अब हामीले त फिल्म बनाएका हौँ होइन, त्यो त्यसको लोनको पनि तपाईँको अब अहिले त तपाईँको यो के भन्छ वित्तीय आतङ्कै छ होइन, वित्तीय उसभित्रमा आतङ्कै छ, त्यसमा हामी सारा चलचित्रको पनि परिरहेका छौँ, त्यसो हिसाबले गर्दाखेरि राम्रै यसको चाहिँ इन्भेस्ट भएको छ। जस अहिले नेपालमा जति करोडमा फिल्म बनिरहेका छन् भन्ने हल्लाहरू आइरहेको छ त्योभन्दा कम छैन, सायद हाइस्टमै पर्छ भन्ने अनुमानित अब 3 जति गएको छ हाम्रो 3 करोड खर्चिनु भयो काँडे तारको लागि, अनुमानित बजेट त्यति भइरहेछ। ओहो निकै मोटो रकम हो नि त यो त, अब यसो हेर्दाखेरि त अब बजार हेरिकन त मोटै हो होइन, तर यो चलचित्रको भोलि चाहिँ काहीँ पनि मैले भने नि यो फिल्म सायद आज कुन रूपले लिनुहुन्छ दर्शकहरूले आशा छ राम्रो रूपले लिनुहुन्छ, तर भोलि भविष्यमा नेपालको फिल्म होइन अथवा नेपाल देश कस्तो थियो भनेर यदि कसैले भोलिको पछाडिको पिँढीले सिक्न चाह्यो भने बुझ्न चाह्यो भने छोटो समयमा त्यो सारा देशको हिस्ट्री बुझ्न चाह्यो भने उनकै कोही पनि व्यक्तिले यो कार्यक्रम हेरे पुग्छ, कतै मिस्टेक छैन, तपाईँको 500 वर्षपछि पनि 1000 वर्षपछि पनि यदि नेपालको कसैले सर्टकटमा हिस्ट्री बुझ्न चाहन्छ भने नेपालको परिस्थिति बुझ्न चाहन्छ भने यो अहिलेको वर्तमान परिस्थिति के थियो त राजनीतिदेखि लिएर छिमेकी मुलुकहरू राष्ट्रहरूसँगको सम्बन्ध कस्तो थियो र त्यहाँको जनताहरूको सोच के थियो सामाजिक अवस्था के थियो होइन भन्ने कुरालाई यदि सरल तरिकाले कोही बुझ्न चाहन्छ भने एउटा दस्तावेजको रूपमा नेपालको प्रोपर्टीको रूपमा चाहिँ काँडे तार फिल्म बनेको छ, यो चाहिँ स्वगौरव भन्न चाहन्छु म र तथ्य र सत्यमा टेकेर हामीले यसरी कामहरू गरेका छौँ। सरकारी निकायबाट पनि केही सहयोग हुन्छ भन्ने अपेक्षा चाहिँ राख्नु भएको छ कि छैन यो फिल्म निर्माण गर्दै गर्दाखेरि, अथवा अब त हलमा लाग्ने दिन पनि नजिकैदेखि पक्कै पनि दर्शकहरूले पनि यो फिल्म हेर्नको लागि एकदमै धेरै इच्छुक पनि हुनुहुन्छ होइन, त्यो भएको भए सरकारी पक्षबाट के चाहना गरेको छु भने यस्ता चलचित्र त राज्यले गर्नुपर्ने हो होइन, तर एउटा व्यक्तिले घरबार राखेर बनाइरहेको छ
विगत में 10 हजार त्यसरी बनाए आवाज पनि त्यसरी बनाए हैन भीम दत्त पनि त्यसरी नै बनाए अब कति समय थाम्ने भन्ने कुरा पनि हुन्छ राज्यको के दायित्व छ यो मेम्बर सरकार चाहिँ छैन त भन्ने गम्भीर प्रश्न पनि खडा हुन्छ हैन तर राज्यले चाहिँ अब यसलाई के दिन सक्छ होइन यही दिवस भनेर म भन्न चाहन्न तर यो चाहिँ अनुरोध गर्छु अब चलचित्र सेन्सरको नजिक पुगेको छ राज्यले सबैभन्दा पहिलो सहयोग चाहिँ मलाई सेन्सरबाट पास गरिदिनु पर्यो किनकि देशको तिपूर्ण चलचित्र हो विगतमा मैले साह्रै दुःख पाएको छु 10 हजार फिल्म भन्दाखेरि 5 वर्षसम्म मेरो सेन्सरहरू रोक्यो होइन र विभिन्न खालका प्रयोगहरू डर धम्की दिनेदेखि लिएर आर्थिक प्रयोगदेखि लिएर मलाई मार्नेसम्मका योजनाहरू बने म एउटा नेपालीको छोरा एउटा नेपालीपन भएको चलचित्र र हामीले भोगिरहेको आम दर्शकले भोगिरहेको विषयलाई चलचित्रमा उतार्दाखेरि यतिसम्म शास्ति मैले भोगेँ होइन र त्यसको निरन्तरता अहिलेसम्म मलाई तर्किरहेको छ तर पनि म पछि हटेको छैन र यो कार्यकालसम्म म आइपुग्दाखेरि राज्यबाट जो खालको सेवा सुविधा सहयोग पाउने मैले त पाएन होइन अब त्यो खालको मैले कठोरभन्दा कठोर बरु चाहिँ नि मैले चाहिँ मतलब मानसिक टचरदेखि लिएर अब त्यो खालका चाहिँ समस्याहरू प्रब्लमहरू समस्या झेल्दै आएको छु र अब यो पनि चाहिँ नि अब कार्यकाल चाहिँ अब सबभन्दा पहिलेको र सरकारले यो फिल्मलाई चाहिँ हाम्रो भने अपनत्व लिएर यो देशको गौरव हो यो गाथा हो हाम्रो गौरव गाथा हो इतिहासको गाथा हो वर्तमानको अहिलेको हाम्रो चित्रण हो भन्ने हिसाबले यसलाई आत्मबोध गर्नु पर्यो र यसलाई चाहिँ सेन्सर पास गरिदिनु पर्यो पहिलो शर्त मेरो यो छ अब दोस्रो शर्त चाहिँ के भन्ने मेरो चाहिँ अब यस्तो देशभक्तिपूर्ण चलचित्र कि त अरूले पनि बनाउनु पर्यो ठिक छ यदि यस्तो चलचित्रलाई सबैले चाहिँ यो हाम्रो फिल्म हो र चाहिँ यो कुरा चाहिँ नेपाली चलचित्रका निर्माता साथीहरूले पनि यो फिल्मलाई चाहिँ कम्तीमा 1 हप्ता भए पनि सोलो प्रदर्शन गर्ने बाटोमा सिर्जना गरिदिनु पर्यो होइन यो सम्भव होला त सोलो प्रदर्शन होइन यदि कसैको मनमा देशभक्तिपूर्ण भावना छ भने म नेपाली हो भन्ने कसैलाई फिल हुन्छ भने त्यसले चाहिँ त्यो निर्मातालाई अटोमेटिक छोडिदिन्छ 1 हप्ताको लागि यदि होइन यो जुटाउनु पर्छ यो सिद्धाउनु पर्छ यो फिल्म यस्ता निर्माताहरूलाई सखा पारेर यदि चाहिँ कसैलाई भुटान जस्तो सिक्किम जस्तो बनाउनुपर्छ भने प्लानमा लागेका निर्माताहरू यदि त्यस्तो छन् भने कुनै भइहाल व्यवसाय गर्ने अथवा कुनै पनि डिस्ट्रिब्युटर त्यो तहको सोचबाट चाहिँ अगाडि र प्रायोजित छौँ भने चाहिँ त्यो कुरा स्वीकार्नु हुन्न त्यो चलचित्र प्रदर्शनको लागि त खुट्टा ताना तान हुन्छ नि त यहाँ होइन त्यो गर्नुहुन्न भन्ने मेरो मान्यता हो म निर्मातासँग गएपछि पनि छु अहिले र अहिले जसरी धेरै फिल्महरू हाम्रा जुटिरहेका छन् एउटै अब यो वैशाखमै पनि त गएको थिएँ 4 फिल्महरू जुटिरहेको थिएँ एउटै हिरो जुटिरहेको छ यो चाहिँ एउटा जस्तो शुक्रबार फ्राइडे हाम्रो रिलिज हुन्छ दुईवटाभन्दा धेरै फिल्म चाहिँ नदेखाउँ र दुईवटा फिल्म मात्रै हाम्रो उसले थाम्छ भन्ने कुरामा मेरो त्यो लाइनमा कुरा भइरहेको छ निकट भविष्यमा हामी बसेर यसको एउटा ठोस छ अब यसलाई चाहिँ सिन्डिकेटमा भनौँ किनभने हरेक कुरामा अहिले हामी त्यही थामकोमा गयौँ भने पनि त्यो बस चाहिँ तपाईँको चाहिँ त्यो त एउटा सिस्टममा चलिरहेको छ नि त आज तपाईँको पालो भोलि मेरो पालो यदि तपाईँसँग मेरो गाडी छ भने त एकैचोटि सबै गाडी तपाईँको रोड कुद्दैन नि कुद्दैन नि त भनेपछि यो हाम्रो व्यवस्थित हो यसलाई निबद्ध गरेर सबै निर्मातालाई सेभ गर्ने हिसाबले जानुपर्छ त्यसो भए त निर्माता सङ्घको पनि त अहिलेसम्म कमजोरी त होला नि त यो विषयको लागि त होइन हाम्रो पनि छ हाम्रो पनि छ हामी सँगसँगै अरूको पनि छ नि त यहाँ अब जस्तो निर्माताले त्यही टाइममा जुटाउन चाहन् एउटै डेटमा अब डिस्ट्रिब्युटरले पनि होइन यही डेटमा पछि अर्को लाग्ने हल आयो भने त्यसै गर्ने सबैतिरको यो यसमा चाहिँ दोषी छौँ हामी मात्रै निर्माता मात्रै होइन सबैतिर उचाल्ने पछार्ने उकास्ने मछु भनेर चाहिँ अब त्यही खालको चाहिँ आश्वस्त पाउने विश्वस्त पाउने अब पैसा डुब्ने भन्दा निर्माता डुब्छ अरू त केही हुनेवाला छैन त्यसो भएको कारणले गर्दाखेरि निर्माताहरूलाई अलिकति हामीले काउन्सिलिङ गर्न र हाम्रो पनि कमजोरी छ र त्यस कारणले अब म आग पनि धेरै त भएको छैन बिचमा धेरै तलाबहरू धेरै मतलब फन्डाहरू धेरै अब गर्न खोज्दा खोज्दै पनि चाहिँ यहाँ मान्छेले गर्न नदिएको अवस्था हो मेरो पनि होइन तर म त्यसलाई पार गर्छु अब मैले कति बस्नु परेन मैले के भनेको थिएँ भने नेपालमा बनेको फिल्म नेपाली भाषाको फिल्म त्यसरी नेपालभित्र एटलिस्ट हामी नेपाली भाषामै फिल्म देखौँ बाहिर विभिन्न मुलुकहरूमा तत्त्व भाषामा जे भाषामा बुझ्छन् त्यहाँको मान्छेलाई त्यो भाषामा लैजाउँ त्यो एकदम राम्रो कुरा हो मुक्त कण्ठले प्रशंसा गर्छौँ गरेका छौँ भनेर हामीले भनेका थियौँ र नेपालभित्र चाहिँ नेपाली भाषाको फिल्ममा अब विदेशी फिल्ममा डब गरेर अथवा हिन्दी फिल्म डब गरेर अनि हिन्दीमा चाहिँ नेपाली फिल्म डब गरेर देखाएर वा बहादुर देखाएँ भनेर कसैले भन्छ भने त्यो राम्रो कुरा होइन बुढी मरी भन्दा पनि काल पल्क्यो भन्नेमा मलाई चिन्ता हो र मैले त्यतिखेर त्यही भनेको थिएँ यो सिस्टम गलत बस्छ त्यसैले नेपालमा नेपाली भाषा सबै दर्शकले बुझ्नुहुन्छ मात्र यहाँ नेपालमा त नेपाली भाषाले देखाउँ नेपाली फिल्म नेपालीले बनाएको कारणले गर्दा होइन
अनि अब त्यो नेपाली फिल्मलाई डब गरेर ल्याएर हामीले नेपाली फिल्मको प्रवर्धन गऱ्यौँ, भाषाको प्रवर्धन गऱ्यौँ, होइन संस्कृतिको प्रवर्धन गऱ्यौँ, यदि कसैले भन्छ भने म त त्यो मान्न तयार छैन, हिजो पनि थिइनँ आज पनि छैन, म जति कन्ट्रोभर्सी भए पनि यो कुरामा त म किनकि म निर्मातासँग आएछु, नेपाली फिल्मको प्रवर्धक हुँ, नेपाली भाषा संस्कृतको सम्मेलन गर्नुपर्छ भन्ने मैले मूल्य र मान्यता लिएर म त्यहाँ बसेको छु। अनि विदेशी फिल्म ल्याऊ या फिल्म देखाऊ, प्रवर्धन गर, अनि हाम्रा फिल्ममा पनि डब गरेर हिन्दी भाषामा डब गरेर नेपालमा देखाऊ भन्ने पक्षको म होइन, त्यसको म विरोधी हो। त्यस कारणले त्यो चिजहरू चाहिँ एटलिस्ट हाम्रा निर्माता साथीहरूले अब जोसँग तत्त्व जे विषयमा त्यो आबद्ध साथीहरूले यो कुरा चाहिँ बुझ्नु पऱ्यो, किनभने चलचित्र भनेको यस्तो विषय हो, व्यापार हो, व्यापार हो, व्यापारकै लागि फिल्महरू बनाइन्छ, तर व्यापार मात्र शुद्ध व्यापार यो होइन, यो चाउचाउ बेचे जस्तो अथवा हुक्सी रक्सी बेचे जस्तो चिज होइन, यो यसमा भाषा हुन्छ, संस्कृति हुन्छ, वेशभूषा हुन्छ, हाम्रो सामाजिक अवस्था हुन्छ, होइन यो हाम्रो सँगसँगै हाम्रा यावत चिजहरू चाहिँ त्यसले प्रस्तुत गरिरहेको हुन्छ, यो देशको अवस्था कसो, अहिले खिचेका प्रस्तुति अब आजभन्द 50 वर्ष अगाडिका फिल्महरूको अवस्था अथवा त्यो देशको समाजको भाषा कस्तो थियो, त्यो वेशभूषा कस्ता थिए, हाम्रा पुर्खाहरू कसरी हेर्थे भन्ने कुरो त आजभन्दा 50 वर्षको फिल्म हेर्दा हामीलाई थाहा हुन्छ नि त, त्यसरी अहिलेको फिल्म त भोलि 50-100 वर्ष पछिको हाम्रो त कुरा रहने भयो नि त, या त त्यो भोलि अब भावी सन्तति भावी पुस्ताले अध्ययन गर्ने विषय पनि त हो नि त यो। त्यस कारणले गर्दाखेरि व्यापार चाहिँ राष्ट्रतासँग, राष्ट्रियतासँग, सार्वभौमसँग, स्वतन्त्रतासँग, यस्ता चिजहरूसँग जोडिएको विषय हो। त्यस कारण यो विषय चाहिँ राज्यले हेर्ने दृष्टिमा फरक हुनुपर्छ, विशेष हुनुपर्छ, कि ताकि व्यापार गरे जस्तो भन्छ नि हाम्रो साथीहरूले कतिले तपाईँले इन्टरभ्यू लिनुमा गयो, व्यापार हो, व्यापारमा हामीले चाहिँ जे चल्छ त्यो ल्याउँछौँ भन्नुहुन्छ, तर चलचित्र त्यस्तो चिज होइन, व्यापार पनि हो, व्यापारसँग हो, राष्ट्र राष्ट्रियता र भाषा संस्कृति र यो सम्बन्ध हाम्रो सामाजिक अवस्था जोडिएको छ। त्यस कारणले यति इजिली फेरि त्यो चाउचाउ बसेर हुस्की बसे जस्तो चाहिँ फेरि चलचित्र चाहिँ होइन, यो कुरा चाहिँ सबैले बुझिदिनुपर्छ। भाषा संस्कृति जोगाउनको लागि यस्तो राम्रो राम्रो मुभीहरू चाहिँ तपाईँले बनाउँदै हुनुहुन्छ राष्ट्रको लागि होइन, तर राष्ट्रले चाहिँ तपाईँलाई के दियो त? राष्ट्रले के दियो भन्दा राष्ट्रलाई मैले के दिएँ भन्ने कुरा म जहिले पनि चिन्तित छु, त्यो कुरामा मनन गर्छु, चिन्तन गर्छु, चिन्ता गर्छु, र त्यही रूपले अब मैले राष्ट्रले चाहिँ केही दिन खोजिरहेको छु, होइन आफ्नो चलचित्र मार्फत पनि जानेको अरू पेसा छैन, अरू क्षेत्र छैन, त्यस कारणले फिल्म क्षेत्रमा लागेको 3 दशक भइसक्यो, होइन त्यो रूपले चाहिँ मैले चाहिँ अब सिनेमाको क्षेत्रबाट भावी पुस्तालाई होइन हाम्रो जुन चलचित्रको मार्फतबाट जे दिन सक्छु, मेरो लागतले, मेरो विवेकले जे भ्याउँछ त्यो काम चाहिँ मैले गरिरहेको छु। अब मुलुकले मलाई के दिन्छ दिएर मलाई त्यहाँतिर मेरो ध्यान छैन, तर मुलुकलाई म नेपाली म यो देशमा जन्मेँ, यो नेपालको लागि म चाहिँ मेन क्षेत्रमा के दिन सक्छु र के दिँदैछु भन्ने कुरा गम्भीर प्रश्न मलाई गोज्छ, होइन बारम्बार त्यो प्रश्न मलाई उब्जिरहन्छ। त्यसैले मेरो सेक्टरबाट मैले एक्ट्रेस कलाकार फिल्म दिएँ यो मुलुकलाई, 10 हजार दिएँ, भीमदत्त दिएँ, अब आवाज दिएँ, होइन यी चलचित्र चाहिँ नयाँ खड्काको टिमले दिइरहेको छ, सायद अहिले कसले कसरी मिलाउनु गर्छ त्यो कुरा भएन, तर भावी पुस्ताले यो अध्ययनको एउटा विषय बन्छ र यो भोलिको तपाईँको पाठ्य पुस्तकमा भोलिको कुनै समयमा जसरी भीमदत्त पन्त उहाँ बितेको 62 वर्षपछि मैले त्यो विषय खोजेर म पूर्वको मान्छे भोटाङको मान्छे पश्चिम डलधुवा पुगेर त्यो चलचित्र बनाएँ, त्यसै गरी भोलि सायद नवरफाका र यो टिमले बनाएको चलचित्र भोलि 100 वर्षपछि हाम्रो पिँढीले खोज्छ त्यो विश्वास मलाई छ। तपाईँले त हिजोको दिनमा राजेश हमाललाई पनि आफ्नो फिल्ममा खेलाउनु भएको छ, निखिल उप्रेतीसँग पनि काम गर्नुभएको छ, होइन हिजोको दिनको र आजको दिनको चलचित्रको अन्तर चाहिँ के भेट्नुहुन्छ? किनभने हिजोको दिनमा चलचित्रहरू एकदमै राम्रो स्टोरीमा बन्थे, यो सबै दर्शकहरूलाई पनि थाहा छ, तर अहिलेको चलचित्रको त स्टोरी नै हुँदैन भनेर भन्छन् नि, के पाउनुहुन्छ फरक? यसमा के छ भने मैले अब राजेश हमाल दाईसँग चाहिँ निखिलजीसँग 10 हजार भन्ने मैले बनाएको मुभी हो, त्यसमा अभिनय गरेँ, राजेश दाईसँग क्रान्ति भन्ने चलचित्र पनि सँगै अभिनय गरेँ, माया बस्नमा गरेँ, 3 फिल्ममा राजेश हमालसँग सँगै काम गरेँ भने निखिलजीसँग चाहिँ एउटा मात्रै जस्तो लाग्छ। र त्यतिखेरको चाम भनेको चाहिँ मान सम्मान इज्जत प्रतिष्ठा कलाकार हेर्ने दृष्टिको आम वर्षको धेरै माथि थियो, त्यो लेभल अहिले खस्केको हो भन्ने मलाई पनि फिल हुन्छ। र हामी आफैले पनि कलाकारहरूले के गर्न हुने के गर्न नहुने आफूले आफैले पनि सेन्सर गर्नुपर्छ कि बोल्न हुने के बोल्न नहुने, होइन
यी कुराहरूको अलिकति हेक्का नराखिएको जस्तो सिनियरहरूलाई आदर सम्मान गर्ने कुरामा अहिलेको पुस्ता चुकिरहेको जस्तो मलाई फिल हुन्छ. हामी अहिले पनि हामीभन्दा अघि पुस्तालाई भेट्यौँ भने सिल झुकाएर हामी कतिले त अहिले पनि उहाँहरूलाई चाहिँ ठुटै ढोग्नुहुन्छ कतिजना त, तर कतिजना चाहिँ कम्तीमा एटलिस्ट झुकेर नमस्ते गर्नुहुन्छ. तर अहिलेको पुस्ताले देख्यो भने पनि नदेखे जस्तो गरेर मुन्टो बटाट्नुहुन्छ. सबैलाई मैले भनिरहेको छैन, केही त्यस्तो खालको स्टारडम भन्न आफूलाई स्टार भनेर सम्झिन्छ जो त्यो घमण्ड छ. तर उहाँ पनि उहाँलाई के थाहा हुनु पऱ्यो भने म पनि भोलि उहाँहरूकै फेजमा पुग्छु होइन, भोलि म पनि चाहिँ 30, 50, 40, 60 हुँदै म पनि त्यो उता उतामा जिन्दगीको म पुग्छु. अनि त्यतिखेर अगाउने पुस्ताले मलाई पनि पुस्दैन भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नुपर्छ उनले पक्कै पनि होइन. सम्मान दियो भने सम्मान पाइने हो. अब त्यो हिजोको दिनमा चाहिँ अब हामीले चाहिँ गरिराखेका छौँ, तर अहिलेको केही पुस्ताहरूले चाहिँ मुन्टो बटार्छन् क्या देख्यो भने पनि. त्यो दुःखद पाटो हो, त्यो संस्कार होइन नेपालीको. नेपालीको संस्कार भनेको जहिले पनि झुकेर जहिले पनि अर्कालाई दुई हात जोडेर नमस्कार गर्ने हो. आफूभन्दा ठुलोलाई अझै झुकेर आफ्नो गुरुलाई आफ्नो बुवामालाई चाहिँ होइन गोरै ढुक्ने हो. तर त्यो हाम्रो संस्कारबाट हामी विमुख भएका छौँ, पाश्चात्य संस्कृतिले हामीले गाँजेको छ होइन. यी अब विभिन्न कुराहरू चाहिँ अब भन्दाखेरि अब अडियन सरले पनि सायद अहिले त्यही रूपले लिनुभएको छ जस्तो लाग्छ. र विषयवस्तुको हिसाबले पनि टेक्नोलोजीको हिसाबले धेरै माथि छ अहिले चाहिँ, किनभने हामीसँग विभिन्न खालका अडियन्सहरू हाम्रो जुन डिजिटलको युगमा परिणत भयो यो अहिलेको स्थिति र विभिन्न खालका चाहिँ तपाईँले जे कल्पना गर्नुहुन्छ त्यो कल्पना गर्दाखेरि अहिले पर्दामा उतार्न सकिन्छ. कल्पना भन्दा तपाईँले गरेको कुरा तपाईँले अलरेडी पर्दामा तपाईँ उतार्न सक्ने त्यो ल्याएको क्षमता त्यो प्रविधि हामी कहाँ छ. पहिला त्यो थिएन, सोच्नुहुन्थ्यो त त्यसलाई कसरी निकाल्ने भन्ने कुरा समस्या थियो. तर विषयवस्तुको हिसाबले होइन कन्टेन्टका हिसाबले गीत सङ्गीतका हिसाबले यति सुमधुर तरिकाले त्यसलाई प्रस्तुति गरिएको हुन्थ्यो. त्यो अहिले पनि ती चर्चा हेर्दा आफूलाई लोभ लाग्छ होइन. र यो एउटा चाहिँ एकले अर्कालाई सम्मान गर्ने, एकले अर्कालाई आदर गर्ने, एकले अर्कालाई चाहिँ तपाईँको चाहिँ अग्रजका कुराहरूलाई सुन्ने मनन गर्ने र त्यसलाई पाठ सिकेर अगाडि बढ्ने कुरा चाहिँ अलिकति ग्याप भएको हो भन्ने मलाई चाहिँ फिल लाग्छ. हुनसक्छ त्यसमा हामीले पनि कति बुझाउन सक्यौँ होला, हाम्रा पनि कमी कमजोरी छन् नभएको होइन. तर त्यसो भन्दैमा कम्तीमा हाम्रो संस्कार संस्कृति हाम्रो परम्परा रीतिरिवाज परम्परा जे छ त्यो कुरालाई चाहिँ अहिलेको जेनेरेसनले फलो गर्दै सुखमा सुगन्ध हुन्थ्यो. पक्कै पनि जति बेला तपाईँ खोटाङमा हुनुहुन्थ्यो त्यति बेलादेखि नै सोच्नुहुन्थ्यो मैले कुनै दिन त चलचित्र बनाउँछु होला भनेर. त्यति बेला त थिएन, तर म पछि एकपल्ट आर्ट कक्षा पढ्दाखेरि काठमाडौँ छिरेको थिएँ. त्यतिखेर मैले मायाकृति भन्ने पहिलो फिल्म मैले हेरेको थिएँ. त्यो मायाकृतिमा रविन्द्र खड्का कृष्ण मल्ल सर्वराम मल्ल नायिका हुनुहुँदो रहेछ. अनि त्यो देखिसकेपछि चाहिँ मलाई फिल भयो कि त्यो पहिलोचोटि हेरेको मुभी थियो मैले. अनि त्यो फिल्म हेरिसकेपछि ए म पनि हुन्छु कि जस्तो मलाई फिल चाहिँ भयो. अनि केही साथीहरूले चाहिँ अब खोटाङतिर म फेरि फर्केर गएँ. गइसकेपछि त्यसको हुबहु म स्टोरी भन्दै साथीहरूलाई चाहिँ टिफिन टाइममा बसेर पुरा स्टोरी डेली जस्तो उनीहरूले पनि अफर गर्थेँ. म पनि त्यो गीतदेखि लिएर सङ्गीतदेखि त्यसका सबै गाएर शब्द डाइरेक्ट डाइरेक्ट बोल्थेँ भयो होइन. अनि साथीहरूले चाहिँ अनि पछिबाट चाहिँ एकजना मेरो त्यहाँ मलाई नेपाली विषय पढाउनु हुने हामीलाई कमला कार्की भन्ने एउटा म्याडम हुनुहुन्थ्यो. उहाँले चाहिँ गीत नभएको टाइममा त्यो भविष्यमा गएर हिरो बन्छ भनिदिनु भएको छ. अनि सबै साथी त्यसपछि मलाई हिरो हिरो भन्न थाल्नुभयो गाउँमा. म स्कुलमै मलाई सबैले म आफ्नो कक्षा पढ्दाखेरि मलाई सबैले हिरो भन्न थाल्नुभयो. अनि म यसरी काठमाडौँ आएँ 67-68 सालतिर. अनि बाटोमा हिँड्दा बसमा हिँड्दा पनि मलाई चाहिँ तपाईँ मोडल हो तपाईँ हिरो हो भनेर सोध्ने सबै. अनि होइन भन्दै तपाईँ जानुहोस् तपाईँलाई सुट गर्छ तपाईँ हिरो गर्नुपर्छ भनेर मलाई चाहिँ त्यसरी इन्करेज गर्नुहुन्थ्यो. अनि त्यस कुराले पनि मलाई चाहिँ कता कता चाहिँ चिमुटी रह्यो क्या. अनि त्यसको खोजीमा लाग्यो म. खोजीमा लाग्ने क्रममा चाहिँ आज आज खोज्दै खोज्दै अहिले पनि खोज्नै छु यहाँसम्म चाहिँ आइपुगेको छु. त्यो गीत गाउने रहरले कलाकार बन्ने रहरले नै हो कि क्या हो गायिका श्रीमती विवाह गर्नुभएको. गायिका श्रीमती मेरो चाहिँ अब इन्टरकास्ट हो सत्यकला राई सबैले चिन्नुहुन्छ. लोकप्रिय हुनुहुन्छ. लोकप्रिय हुनुहुन्छ. म पनि फ्यान हो उहाँको. अनि गीतहरू उहाँको मैले सुनेको थिएँ. उहाँसँग एउटा यस्तै चाहिँ हाम्रो जिल्लामा चाहिँ बाढी पहिरो गएको थियो. त्यतिखेर चाहिँ हामीले अब त्यहाँ सहयोग गर्नको निम्ति चाहिँ तन्नामा यो रोड रोडमा पसल पसलमा चाहिँ हामीले चाहिँ तन्ना फिजाएर त्यहाँ जल जति दिन्छ त्यो भेला पारेर खोटाङमा चाहिँ हामीले
त्यो चाहिँ म रासन पानी पालहरू लाने हामी त्यो तयारीमा थियौँ, त्यतिले भेट भएको थियो अनि भेटिसकेपछि फेरि त्यसलाई चाहिँ हाम्रो टु बी कन्टिन्यू अब भेटघाट गर्छौँ हुन थाल्यो अनि पछि चाहिँ अनि यसलाई चाहिँ अब लभमा भनौँ न बिस्तारै परिवर्तन भयो र मैले नै आफै प्रस्ताव राखेँ, उहाँले मानिराख्नु भएको थिएन होइन, इन्टरकास्ट आदि इत्यादि कुराहरू हो, समाज परिवर्तन हामी आफू चाहन्छौँ भने, रूपान्तर हामी चाहन्छौँ भने आफैबाट सुरुवात गर्नुपर्छ जे कुराको पनि होइन, हामी जतिको मान्छेले गरेन भने अरूबाट अपेक्षा राख्नु बेकार हो, भन्नु चाहिँ यहाँ मान्छेहरूले चाहिँ अब त्यही अब रूपान्तर होस् पनि भन्ने, समाजमा विभेद कम होस् भने पनि भन्ने, तर गर्न कोही नचाहने, गर्यो भने पनि त्यो चाहिँ टोल भन्ने, त्यसलाई फन्डा बनाउने, त्यो सिकार भन्ने होइन, आफ्नै समाजले आफ्नै परिस्थितिले आफै सोसाइटीले चाहिँ तपाईँको त्यसलाई अस्वीकार गर्ने, भनेपछि यो समाजले के बनाउन खोजेको के गर्न खोजेको भन्ने प्रश्न उठ्छ, तर पनि हामीले चाहिँ त्यो कुरालाई फेस गरिरहेको छौँ। अब एका मान्छेहरूले चाहिँ विरोध गरे, सायद अहिले पनि विरोध गरेला पछाडि, तर अगाडि चाहिँ सबैबाट प्रशंसै पाएका छौँ, यसमा नै हामी भाग्य मान्छ। ओके, जस्तो उहाँको अलिकति थोरै कुराकानी गर्न चाहेँ मैले, किनभने उहाँ आफैमा वरिष्ठ हुनुहुन्छ, लोकप्रिय हुनुहुन्छ होइन, उहाँ मलाई जहाँसम्म लाग्छ डिभोर्सी पनि हुनुहुन्छ र सँगै तपाईँले अन्तर्जातीय विवाह पनि गर्नुभएको छ र अहिले तपाईँहरूको दुईजना छोरी पनि हुनुहुन्छ, समाजलाई कतिको गाह्रो भयो बुझाउनको लागि, तपाईँको आफ्नै परिवारलाई बुझाउनको लागि, किनभने तपाईँ अविवाहित हुनुहुन्थ्यो, उहाँ विवाहित हुनुहुन्थ्यो, उहाँ एकल महिला हुनुहुन्थ्यो, उहाँ डिभोर्स भइसकेको उहाँको अवस्था थियो भने मैले त्यही त्यहाँ मैले अघि भने नि अब मेरो फ्यामिलीमा चाहिँ नि वास्तवमा अब म आफै डराएको छु त पहिला त होइन, अनि पछि अब कुरा त खोलाएको थिएँ त अलिक जान्न चाहनुभयो, अनि मेरो जुन मेरो फर्स्ट छोरी जन्मेको पाँच महिनापछि मात्रै फ्यामिलीलाई थाहा भयो, मैले किनभने हामी बाहिर फ्ल्याट लिएर बसेका थियौँ अनि घरमा चाहिँ म गइरहन्थेँ मेरो आफ्नो कोटेश्वर घरमा चाहिँ, अनि त्यो सबभन्दा पहिला चाहिँ मेरो आमालाई चाहिँ थाहा भएछ, विराटनन्द मेरो आमा बुवा चाहिँ त्यहाँ विवाह गर्नुभएको समेत परिवारलाई भन्नु भएन, थाहै थिएन, अनि जब पाँच महिना पुगेर चाहिँ एकजना छिमेकी साथीले सायद सुनाएछ कहाँबाट उसले पनि थाहा भयो वा त कतै हस्पिटल गएको कुरा दिएको कि जस्तो लाग्यो मलाई पछिबाट कुरा बुझ्दा चाहिँ, अनि मैले चाहिँ अनि आमाले मलाई फोन गर्नुभयो अनि त्यसले बिहा गरिसरी त्यो पहिला त होइन नि भने होइन राट भन्नु हो, अनि मैले राटिनँ त्यसपछि हो भने ल त्यसो भएदेखि छोरीलाई लिएर निवारण गर्नलाई घरमा आइज भन्नुभयो, इजिली भन्नुभयो कस्तो सबभन्दा डराएको म आमा बुवासँग थिएँ, तर फर्स्टमै मलाई आमाबाट ढाक्नुभयो, त्यसपछि मलाई आमा एकदम खुसी हुँदै म गएँ, जस मलाई खुसी लाग्यो, बाउ आमा भनेको चाहिँ वास्तवमा साक्षर त्यो के भन्छ भगवान नै हो, कसरी सम्झिनुहुन्छ आज होइन अब बुढा आमासँगै हुनुहुन्छ होइन, वास्तवमा यदि कसैले कुनै मन्दिरमा गएर अथवा कहीँ गएर पनि भगवान् प्राप्त हुन्छ भन्छ नि त्यसमा मलाई कम विश्वास छ, तर ए साक्षर कोही जीवित भगवान् छ नि त्यो चाहिँ बाउ आमा हो, कस्तो राम्रो सत्यकलाजीले चाहिँ यो कुरालाई मान्नुहुन्छ मान्नुहुन्न भनेर कतिको डराइराख्नु भएको थियो उहाँ, होइन ऊ त भयङ्कर डराएको थियो, मभन्दा पनि डराउनु त ऊ बढी हो होइन, विविध उसको आफ्नै अब कारण हुनसक्छ नि, मनोविज्ञान हाम्रो समाजको जुन अवस्था त्यसले त मान्छेलाई त एकदमै खालको जन्जिरमा बाँधेको छ नि त, त्यस कारणले गर्दाखेरि चाहिँ नि तर त्यसलाई त्यो कुरालाई मैले हिम्मत दिएँ, म छु नि म गर्छु नि भने, तर म आफै पनि काबिरहेको थिएँ। तपाईँहरू दुवैजना यो कला क्षेत्रमा हुनुहुन्छ, दुईजना छोरीहरू पनि हुनुहुन्छ तपाईँको, यही क्षेत्रमा लिएर आउनुहुन्छ? छोरीहरू चाहिँ एउटा भैरवनाथगढ भन्ने एउटा डकुमेन्ट्री फिल्ममा अलरेडी खेलिसकेका छन्, कृष्ण केसीजीको जीवनमा थियो त्यो चलचित्र, त्यो मतलब दङ्गालको विषयको विषयलाई लिएर बनाइएको थियो, अहिले कार्यकार फिल्ममा पनि सानसानो रोलमा दुइटै छोरीहरू छन् होइन, राम्रो छोटो छ तर सायद मान्छे यादगार गर्ने खालको रोल छ, त्यसको लागि चाहिँ अब कार्यकाल फिल्मसँग वेट गर्नुपर्छ आउँजेलसम्म, अब उनीहरूको इच्छा हो, मैले यसमा आइजा उसमा जा, अब आमा गायिका भएकोले गा गीत गा भन्ने कुरा पनि भएन, म अब कलाकार भएकोले अब अभिनय गर भन्ने कुरा पनि भएन, तर आफूले जानेको सिक्दै जाउँ, अभिनय गर्दै जाउँ, गायन पनि गर्दै जाउँ, नृत्य पनि गर्दै जाउँ, अब उनीहरूको आफ्नो हबी भोलि ठुलो भएपछि के हुन्छ, उनीहरूले जे चाहन्छ उनीहरूको खुसी हो होइन, बुझ्नु भएपछि उनीहरूले आफ्नो रोजेको बाटोमा
हामीले सपोर्ट गर्ने हो। कस्तो राम्रो संगतले धेरै प्रभाव पार्छ पनि भन्छन् होइन, हामी कार्यक्रमको अन्तिम बसाइमा पनि रहेका छौँ। त्यो भएको भएर तपाईँ त चलचित्र बनाउने मान्छे, तपाईँ कलाकार मान्छे होइन, तपाईँका धेरै उपनामहरू रहेका छन्, दर्शकले तपाईँलाई फरक दृष्टिकोणबाट पनि हेर्नुहुन्छ। त्यो भएको भएर अहिले मैले सत्यकला राईजीको कुनै एउटा गीत गाउन लगाएँ भने सक्नुहुन्छ? मैले भने नि संगतले धेरै प्रभाव पार्छ। म सबै कुरा त सक्थेँ, त्यो अहिले त्यति राम्रो छैन। अब गीत त अब धेरै हिट गीतहरू छन् होइन, अब आइडी कार्डले पनि त्यतिकै हो न। त्यो अर्को तिमी मसँग नबोल्ने अरे खबर पाए तिमीले पठाएको, तिमी त त्यसरी सक्छौ होला माया कसरी सक्नु, माया कसरी सक्नु। एकदम राम्रो गायिका हो। अब तर बिचमा अलिकति ग्याप जस्तो पनि भएको छ, फेरि पुनः अलिक चलचित्र कार्यक्रममा आइरहेछ, राम्रो गीत आइरहेछ, सायद त्यो गीतले फेरि उठाउँछ होला। पछि 2 गते कार्यताल भन्ने गीत पनि लन्च हुँदैछ, त्यसमा राजपाल राई, जे पापी, सत्यकला राई, केशोर हामीले सुन्न पाउनेछौँ। चाँडै सत्यकलाको फ्यानहरू जो हुनुहुन्छ, कार्यताल एउटा देशभक्तिपूर्ण गीत चाहिँ अब वैशाख 2 गते लन्च हुँदैछ, मिस नगर्नु होला। कस्तो राम्रो, र कार्यक्रमको अन्तिम बसाइमा रहेका छौँ, के भन्न चाहनुहुन्छ? अब नयाँ वर्षमा हामी नजिकै आइरहेको छ, 2080 साल सबैको जे जस्तो विधि पनि, अब 2080 साल सबैको शुभ होस्, मङ्गल होस्, समृद्धि, प्रगति, उन्नति, सुख, शान्तिले छायोस्। देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र अब यो 80 सालभित्र कार्यकाल फिल्म तपाईँको सहरमा आउँछ, चाहे देशमा होस् चाहे विदेशमा रहने नेपालीको बिचमा आइपुग्छ। यो तपाईँको चलचित्र हो, मैले प्रयत्न गरेको हो, यो साझा एजेन्डा हो, यसलाई बहसमा लैजाउँ। सिमानामा कार्यक्रम आवश्यक छ कि छैन भन्ने कुराको यो बहस होस्, राष्ट्रिय अन्तर्राष्ट्रिय बहस होस्। यो तपाईँको तपाईँले चलाएको बहसले यो देशको अस्तित्व, यो देशको चाहिँ भाग्य र भविष्यको फैसला गर्छ। त्यस कारणले चलचित्र कार्यकालका विषयमा लगाउनु पर्छ या पर्दैन भन्ने कुरामा तपाईँको आफ्नो जे सम्मत त्यसको विषयमा चाहिँ एकदम खरो तरिकाले बढ्छ होस्, म यही कामना र यही आग्रह गर्न चाहन्छु। हस् त, र आज हामीसँग कार्यक्रम पर्दा पछाडिका कथाहरूमा हुनुहुन्थ्यो चलचित्र कर्मी तथा नेपाल निर्माता सङ्घको अध्यक्ष हुनुहुन्छ उहाँ नवल खड्का हुनुहुन्थ्यो। उहाँका विगतका सङ्घर्षका अनि सफलताका तिता मिठा अनुभवहरूसँगै उहाँको चाहिँ वैशाख 2 गते कार्यतार फिल्मको गीत पनि रिलिज हुँदैछ। सम्भवतः सबैभन्दा धेरै विषयमा कुराकानी त आज भएन, विशेषतः कार्यतार विशेष पनि कुराकानी भएको छ। एकदमै देशभक्ति भावना बोकेको चलचित्र चाहिँ आउँदैछ। कृपया सबैजनाले आफ्नो पाइप अनि हलमा गएर चाहिँ चलचित्र हेर्न नभुल्नुहोला भन्दै सूचना सञ्चार अनि मनोरञ्जनको लागि हेर्दै गर्नुहोला स्पेस 4K टेलिभिजन। नमस्ते, शुभरात्री।